Hello guys, good Hibu? गुड आफ्टरनुन है। आज म चाहिँ बिहान केही गरिनँ होइन। अन्त यसो म चाहिँ के भन्दा नि चाउमिन बन्नु सिक्दैछु है। चाउमिनको लागि म आज चाहिँ बनाउँदैछु। कति बेलाको हो भन्नुहुन्छ होला, तर यो बनाएको सिकेको मात्रै हो होइन। मैले तेल लगाउँदैछु, तेल त कति लाउँछ है, ट्राई गर्दैछु। मिठो हुन्छ कि हुँदैन बनाउनु आउँदैन, र पनि अलिअलि यसो ट्राई गर्दैछु। हेरिदिनुहोस् मेरो है। प्याज हाल्छु। ओ माई गड ओ माई गड आयो। कस्तो हुन्छ है। म त यो चाउमिन थुक्पा भन्नु पुरा मनपर्छ कि, तर मलाई आउँदैन बनाइ खानु चाहिँ पुरा इच्छा लाग्छ, तर जान्दिनँ हो। मिठो हुँदैन भनेर झन् अरूहरूको घरमा दिदीहरूको घरमा गएर चाहिँ खान्छु, मनपर्छ। बजारमा पनि किनेर खान्छु, तर आफूलाई बनाउनु चाहिँ क्या हो, हुनु त सजिलै हो, तर मिठो हुँदैन भनेर चाहिँ मलाई चाहिँ डर लाग्छ हो। तर पनि राखिरहेको छु, फोन राख्ने छैन। अन्त त्यसले गर्दा यो चाहिँ अलग्गै राखेको छु, त्यो निकालेको हो। सिसामा राखेको छु है। अलिकति लाउँदा पनि लाग्दैन कि, अन्त अलिक बेसी नै हालेको। कस्तो हुन्छ है। मिठो भयो भने खाइदिन्छ नानीहरूले है। मिठो भएन भने त अब आफै हाल खानु पर्ने, भोलि टन्न हुन्छ। सँगसँगै पनि लाउनु पर्ने होला है, लगाइदिन्छ ल। यो त पुरा भयो। पुरा हुन्छ भने चाहिँ हो। यसले नगाउने कति भएको निकाल्नु पर्ने होला है। के त कस्तो हुन्छ। के गर्नु पर्ने है तपाईँलाई। म आज मेरो भेनाले चाहिँ क्या हो, अन्त भेना बस्ती गएको थियो होइन। बस्ती जाँदाखेरि चाहिँ के ल्याइदिएछ भने हेर्नु यहाँ कसो देखाउँ। देख्यो देखेन है। साह्रै पर्यो मेरो यो। के हो यो बस्तीबाट क्या पठाइरहेछ होइन। अन्त यहाँ इस्कुसको मुन्टा आज चाहिँ क्या यसलाई चाहिँ बेलुका खाने हो। बस्तीको यस्तै छ है। बस्ती गएर मेरो मैताको हो नि त बस्ती, नोर बस्ती बिजनबारीमा माथि छ हो। नोर बस्ती टोय अर्ग्यानिकै आफ्नै बारीको क्या पठाइदिएको हो। अन्त यो पनि पठाएको चाहिँ मटर पनि लिएर आउनुभएछ भेनाले हो।
मेरो चाउमिन चाहिँ कता कता डरला जस्तो भन्छ। हालिदिन्छु है। क्या हो यस्तो? मेरो भदैनी त त्यसरी पकाएको थियो, मिठो बनाएको थियो एक कराईमा हो। मेरो भदैनी चाहिँ मजाले मिठो पकाउँछ यस्तो चाउमिनहरू हो। चाउमिन, मोमो, मासुहरू है मिठो बनाउँछ। भएन त यस्तो भयो त। ओ मा कतिले त यो बेसी हाल्नु हुँदैन है। हालिदियो है। पसिना आयो मलाई गरम भयो। कलर मन पर्यो किने ल है, खाएर हेर्छु है कस्तो हुँदो रहेछ। चाउमिन पाक्यो है, अब खान्छु कस्तो हुँदो रहेछ है। खाएको मिठो भयो कि भएन, खान त खाएँ है कस्तो हुँदो रहेछ। मिठो भएछ फर्स्ट बनाएको आज। काम छैन हो, चम्चीले खाइदिएको दादा छैन, चम्चीमा त यसो भए पनि मिठो भएछ। गर्नु है सक्यो है खाएर। लामो बनाइरहनु भने कहिले कहिले हो कहिले, त्यसले गर्दा चाहिँ छिटो खाएर मिठो भएछ जस्तो भए पनि। बस यति हेरिदिनुहोस् है।